समग्रवम् निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। श्रीकृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव। यसै आरतीका साथ कार्यक्रम शुभम भविष्यबाट म ज्योतिष दामोदरम यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। श्री गणेशाय नमः। शुक्लाम्बलधरं विष्णु शशिवरं चतुर्भुजं प्रसन्नवदनं ध्यायेत् सर्वविघ्नो प्रशान्तये। हामीले यस कार्यक्रममा आकाशीय पिण्डहरूको अध्ययनलाई ज्योतिषीय गणितको माध्यमबाट चन्द्रमामा पर्ने 12 राशिको प्रभावको यथार्थ चित्रण गर्दै तपाईको भविष्य, तपाईको राशिको भविष्य, शुभ अङ्क, शुभ रङ्ग लगायत विविध ज्योतिष सम्बन्धी जानकारी लिएर सदाझैँ आज पनि तपाईको स्टुडियोमा उपस्थित भइसकेको छु। कार्यक्रमको सुरुवात गरौँ आजको पञ्चाङ्गबाट। आज 2075 साल कार्तिक महिनाको 30 गते शुक्रबार, तदनुसार 16 नोभेम्बर 2018, नेपाल सम्मत 1139, कार्तिक मासको शुक्ल पक्षको अष्टमी तिथि, सूर्योदय बिहान 6:26 हुनेछ भने सूर्यास्त साँझ 5:09 हुनेछ। मेष राशि। एकादश भावको चन्द्रमाले आर्थिक लाभ प्राप्त हुने योग रहेको छ। सफलता प्राप्त हुने योग रहेको छ। सन्तान सुख प्राप्त हुनेछ। आजको शुभ अङ्क 1 रहेको छ भने शुभ रङ्ग हल्का पहेँलो। वृष राशि। दशम भावको चन्द्रमाले मान सम्मान प्राप्त हुनेछ। नयाँ कार्यको थालनी हुनेछ। मित्रको सङ्ख्यामा वृद्धि हुनेछ। आजको शुभ अङ्क 6 रहेको छ भने शुभ रङ्ग गुलाबी। मिथुन राशि। नवम भावको चन्द्रमाले भाग्य उदय हुनेछ। तीर्थयात्राको सम्भावना रहेको छ। प्रसिद्धि प्राप्त हुने योग रहेको छ। आजको शुभ अङ्क 6 रहेको छ भने शुभ रङ्ग हल्का निलो। कर्कट राशि। अष्टम भावको चन्द्रमाले चोटपटक तथा दुर्घटना हुन सक्ने योग रहेको छ। आँखामा पीडा उत्पन्न हुन सक्नेछ। मानसिक तनावको सामना गर्नुपर्नेछ। आजको शुभ अङ्क 3 रहेको छ भने शुभ रङ्ग निलो। सिंह राशि। सप्तम भावको चन्द्रमाले पति पत्नी बीचमा राम्रो सम्बन्ध रहनेछ। साझेदारी काममा फाइदा हुनेछ। चञ्चलता उत्पन्न हुने योग रहेको छ। आजको शुभ अङ्क 2 रहेको छ भने शुभ रङ्ग रातो। कन्या राशि। छैटौँ भावको चन्द्रमाले ऋण र रोगको सामना गर्नुपर्नेछ। शत्रुले दुःख दिनेछन्। डरको भावना पैदा हुने योग रहेको छ। आजको शुभ अङ्क 2 रहेको छ भने शुभ रङ्ग आकाशे। सुनेका र देखिएका सबै घटना सत्य नहुन सक्छन्। तिनै घटनाको गहिराईमा पुग्ने हाम्रो कोसिस जारी छ। क्राइम डायरी मात्र नाइस टेलिभिजनमा। प्रतीक्षा गर्नुहोस्। जीवनका सुशैली सँगै गुन्जने हाम्रा वन पाखाहरू, यिनै वन पाखाका सुस्केराहरूको सङ्गालो
गाम्बेसीका भाकाहरू। नमस्कार, म नीता पुन मगर। नाइस टेलिभिजनको एउटा छुट्टै प्रस्तुति कार्यक्रम गाम्बेसीका भाकाहरू। सन्तुलित आहार नै दीर्घायु जीवनको मूल आधार हो। रोग लागेर बस्नुभन्दा त्यसलाई निर्मूल पारौँ। स्वास्थ्यसँग सम्बन्धित सम्पूर्ण जानकारी तथा गतिविधिहरू, यो हो नाइस टेलिभिजनको प्रस्तुति नाइस हेल्थ केयर। आखिर कहिलेसम्म हामी चुप लागेर बस्ने सोझा साझा जनताहरू? समाजलाई भ्रष्टाचार मुक्त बनाई समृद्धि र शान्तिमय राष्ट्र बनाउन यो कार्यक्रमले टेवा पुर्याउनेछ। यो कार्यक्रम हो जनताको अधिकार। आउनुहोस् एकैछिन हामीसँग आफ्नो मनलाई आनन्द तुल्याउन। इट्स मी प्रहिल कार्की, चाँडै नै तपाईँहरू माझ नाइस कनेक्सन लिएर आउँदैछु। तुला राशि, पञ्चम भावको चन्द्रमाले स्वास्थ्य राम्रो रहनेछ। शिक्षा क्षेत्रमा सफलता प्राप्त हुने योग रहेको छ। मानसिक समस्या हुन सक्नेछ। आजको शुभ अङ्क 1 रहेको छ भने शुभ रङ्ग चाँदी। वृश्चिक राशि, चतुर्थ भावको चन्द्रमाले पारिवारिक सम्बन्ध राम्रो हुनेछ। आमाको माया प्राप्त हुने योग रहेको छ। वाहन सुख प्राप्त होला। आजको शुभ अङ्क 4 रहेको छ भने शुभ रङ्ग खैरो। धनुराशि, तृतीय भावको चन्द्रमाले साहसमा वृद्धि हुने योग रहेको छ। बलवान भइने योग रहेको छ। बोलीमा मधुरता आउनाले मनमा शान्ति रहनेछ। आजको शुभ अङ्क 7 रहेको छ भने शुभ रङ्ग बैजनी। मकर राशि, द्वितीय भावको चन्द्रमाले धन सञ्चय हुनेछ। प्रेम प्रस्ताव आउन सक्नेछ। नातेदारबाट धन आगमन हुने योग रहेको छ। आजको शुभ अङ्क 5 रहेको छ भने शुभ रङ्ग हरियो। कुम्भ राशि, प्रथम भावको चन्द्रमाले चलाक तथा उत्साही भइनेछ। कार्य गर्ने क्षमतामा वृद्धि हुनेछ। महत्त्वाकांक्षा वृद्धि हुने योग रहेको छ। आजको शुभ अङ्क 8 रहेको छ भने शुभ रङ्ग सेतो। र अन्तमा मीन राशि, द्वादश भावको चन्द्रमाले आर्थिक तनावको सामना गर्नुपर्नेछ। सरकार तथा हाकिमले कष्ट दिन सक्ने योग रहेको छ। दिनभरि छटपटी रहनेछ। आजको शुभ अङ्क 6 रहेको छ भने शुभ रङ्ग खैरो। आज अन्तर्राष्ट्रिय सहनशीलता दिवस परेको छ। यसै अन्तर्राष्ट्रिय सहनशीलता दिवसको उपलक्ष्यमा नाइस टेलिभिजन परिवार यहाँहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दछौँ। यस शुभम भविष्य कार्यक्रमलाई तपाईँले प्रत्यक्ष रूपमा देख्न भ्याउनु भएन भने हाम्रो युट्युब, फेसबुक, नाइस समाचार लगायतका च्यानलहरूमा गएर तपाईँले हाम्रो कार्यक्रमलाई हेर्न सक्नुहुनेछ। त्यसका लागि फेसबुक पेज हाम्रो रहेको छ, facebook.com/ शुभम भविष्य, र हाम्रो नाइस टेलिभिजन एचडीलाई नाइस टेलिभिजन एचडी नेपाललाई सब्सक्राइब गरी हाम्रो कार्यक्रमहरू
हेर्न सक्नुहुनेछ। यसै गरी युट्युबमा गएर शुभम भविष्य सर्च गरेर पनि हाम्रो कार्यक्रमहरू हेर्न सक्नुहुनेछ। यसै जानकारीका साथ कार्यक्रम शुभम भविष्यबाट म लगायत मेरो सम्पूर्ण टिमलाई भोलि यसै समयमा उपस्थित हुने बाचासहित बिदा दिनुहोला। आजको दिन शुभ रहोस्। हेर्दै रहनुहोला नाइस टेलिभिजन।